Kayo. हामी त उत्तर र पारी गएको Good afternoon, ladies and gentlemen. Please welcome to the 4th World Chairman Cup Inter-Ward Men's Volleyball Championship 2026. This is match number 30 for 3rd and 4th place match. Between Team A, Sub-21 Gulmi versus Team B, Kaligandegi 4 Birga Sangha. Now presentation of match referees. The first referee is Mr. Dhiraj Thapa from Sangha. The second referee is Mr. Vijay Rana from Sangha. तीनटा उता जाने जग्गा जाने सुनो बस अरूले नै हेरेको छ नि त प्लिज रुमाल खोइ रुमाल दियो त रुमाल यहाँ बिछ्याउने Number 1, Rachit Bharti. Number 4, Bimal Kaur. Number 5, Mausam Kaur. Number 6, Team Captain Dipen Shrestha. Number 7, Sagar Kaur. Number 8, Manish Kaur. Libero number 12, Basant Kaur. And head coach Bharat Kaur. Team B, Kaligandegi 4 Birga Sangha. Number 1, Samil Thapa. Number 3, Sahil Thapa. Number 6, Suman Darji. Number 8, Lek Bahadur Darji. Number 9, Abhijit Nepali. Number 11, Jiban Rana. And libero captain number 12, Sanam Ranapal. And head coach Nisal Thapa. Thank you. यो पनि सोझो सेटको गेम हुन्छ जस्तो लाग्छ त्यसको त आउँदैन जस ल बस्छु छोरो रुमाल बिछ्याउने अलि यता यता उयसमा त्यहाँ छेउमा बस्यो भने हुन्छ छिटो अहिले भने अङ्क सत्यवतीलाई अङ्क 1-0 अंक 1 बराबर अहिले भने अंक सत्यवती 1 लाई अंक 2-1 फेरि पनि अंक सत्यवती 1 लाई अंक 3-1 फेरि पनि कन्टिन्यू नम्बर सत्यवती 1 लाई अंक 4-1
यसो बलखेली हेर्नु फेरि पनि अङ्क सत्यदेवलाई नै अङ्क 5-1 राति लगाऊ अहिले पनि सत्यदेवबाट सर्भिस गर्न सफल फाइदा वडा नम्बर 4 लाई अङ्क 2-5 अहिले फोन गर्छु यहाँ सुन्दैन कि अहिले पनि अङ्क सत्यवतीलाई अङ्क 6-2 राम्रो ब्लक सत्यवतीबाट र अङ्क पनि सत्यवतीलाई अङ्क 7-2 फेरि पनि अङ्क सत्यवतीलाई अङ्क 8-2 पूर्ण खेल सञ्चालनमा सर्भिसमा सत्यवती फाइनल मात्रै हो वडा नम्बर 4 बाट नेट टच फाइदा सत्यवतीलाई अङ्क 9-2 फेरि पनि कन्टिन्यू अङ्क सत्यवतीलाई अङ्क 10-2 ये हेले नि केटाहरु यो कस्तो राम्रो खेले राम्रो खेल्छ नि केटाहरु अहिले भने लामो समयपछि अङ्क चाहिँ वडा नम्बर 4 लाई अङ्क 3-10 अहिले पनि बल गर्न असफल फाइदा सत्यवतीलाई अङ्क 11-3 राम्रो प्लेसिङ वडा नम्बर 4 बाट र अङ्क पनि वडा नम्बर 4 लाई अङ्क 4-11 राम्रो प्लेसिङ वडा नम्बर 4 बाट र अङ्क पनि वडा नम्बर 4 लाई अङ्क 5-11 राम्रो प्लेसिङ वडा नम्बर 4 बाट र अङ्क पनि वडा नम्बर 4 लाई वडा नम्बर 4 को अङ्क 6 छ भने सत्यवती 1 को अङ्क 11 राम्रो ब्लक वडा नम्बर 4 बाट र अङ्क पनि वडा नम्बर 4 लाई वडा नम्बर 4 को अङ्क 7 छ भने सत्यवती 1 को अङ्क 11 Thank you.
वडा नम्बर 4 बाट गरेको बल बाहिरियो र फाइदा वडा नम्बर 77 वडा नम्बर 1 लाई अङ्क 12-7। वडा नम्बर 4 बाट गरेको स्ट्राइक बाहिरियो फाइदा 77 लाई। 77 को अङ्क 13 छ भने वडा नम्बर 4 को अङ्क 7। तल झारेछ फेरि फेरि पनि कन्टिन्यू अङ्क वडा नम्बर 77 लाई। 77 को अङ्क 14 छ भने सत्यवतीबाट नेटवर्क र फाइदा वडा नम्बर 4 लाई अङ्क 8-14। फेरि पनि अङ्क 77 लाई अङ्क 6-16-8। 6-16 फेरि पनि अङ्क 77 लाई अङ्क 17-8। पर इसको देने का कारण जाएगा अरे वाइट मम्मी रेड हो अहिले पनि अङ्क 77 लाई अङ्क 18-10। यो पछि अर्को दादाहरूको गेम छ त्यसपछि भ्याइन्छ यो गेम कहिले भ्याइन्छ कति बेला भ्याइन्छ भनेको ए यो गेम वडा नम्बर 4 बाट गरेको स्ट्राइक बाहिरियो फाइदा 77 लाई अङ्क 25 19-10। 19 भयो नि हैन 25 भयो भने कति बजे भ्याइन्छ भने बजे थाहा छैन के त्यो नम्बरमा हुन्छ के भएपछि अर्को गेम हुन्छ यिनीहरूले रेडले अहिले पनि अङ्क 3 गेम वडा नम्बर 4 लाई यिनीहरूले जित्छ अनि 11-19। 25 आएपछि भ्याइयो अनि फेरि अर्को पनि 25 जति तिनवटा भ्यायो भने भ्याइयो अनि हामी खेल्न जाने डुङ्गा राम्रो प्लेसिङ 77 बाट र अङ्क पनि 77 लाई अङ्क 20-11। त्यो हालेमा झन् कति इट्टी छ नि खोला हो र
यो हाले धेरै छ होला अहिले भने वडा नम्बर 4 बाट बल गर्न सफल आइदा सत्यवतीलाई अङ्क 21 घन्टा भिड भयो है त्यही भएर स्कुलमा यता हेर्नु न सेन्टरतिर कति भिड होइन त्यति कतन ज्ञान देखा ल के पहिला गेमहरू लाग्दैन न अनि त्यसो तपाईँ स्वा छ मलाई आएको छैन ममुल्या छ सु टोयलेट कता छ ऊ पर छ लगाएको फेरि पनि अङ्क सत्यवतीलाई अङ्क 23-11 मम्मीको अहिले 25 अब गर्छ न दुईचोटि जितेपछि लामो समयको अन्तरपछि अङ्क वडा नम्बर 4 लाई अङ्क 12-23 अहिले भने अङ्क सत्यवती 1 लाई सत्यवती 1 को अङ्क अन्तिम अङ्क 24 छ भने वडा नम्बर 4 को अङ्क 12 24-12 सत्यवतीबाट गरेको स्ट्राइक बाहिर फाइदा वडा नम्बर 4 लाई अङ्क 13-24 खिचेको हो न फेरि पनि अङ्क वडा नम्बर 4 लाई अङ्क 14-24